हिजो आज बजारमा ग्राहकलाई लोभ्याउन विभिन्न किसिमका वस्तुहरू आएका छन्। शाकाहारी जीवनशैलीलाई अपनाएका तथा अपनाउन चाहनेहरूले खानु वा सेवन गर्नु अघि विचार नपुर्याउने हो भने थाहै नपाई मांसाहारी खानेकुराहरूको लाटलुटमा परिसकिएको हुन्छ। चनाखो नहुने हो भने यस्ता वस्तुहरूबाट बच्न गाह्रो प्रतीत हुन्छ। बिहान उठेदेखि नै यस्ता वस्तुहरूको संसर्गमा मानिस आउन थाल्छ। नाना किसिमका नामले बजारमा पाइने दन्तमञ्जनमा फोस्फोरस र जेलहरू पशु प्राणीका अङ्गका विभिन्न भागबाट प्राप्त भएका हुन्छन्। त्यसैले टुथपेस्ट पनि शाकाहारी हो कि होइन किन्नु अघि विचार पुर्याउनु पर्छ। त्यसै गरी भान्सामा तयार हुने सागसब्जीमा हालिने घिउको नाउँमा खसी बोका राँगो भैँसीका बोसोहरू मिसाएर बनाउन थालिएको बराबर पत्र पत्रिकामा आउने गरेका छन्। घिउ चोखो भइहाल्छ नि भनेर जहाँ पायो त्यही किन्ने हो भने बोसो खान पुगिन्छ। बेसारमा भुस, चामलमा ढुङ्गा र कनिका, जिम्बुमा घाँस, तोरीको तेलमा रेपसिड आयल, तिलको तेलको नाममा भटमासको तेल, जिराको धुलोमा धनियाँ आदि त सामान्य भइसके भने हुन्छ। यत्रतत्र मिसावटै मिसावट छ। विदेशमा बन्द भएर आएका कतिपय प्याकेट बन्द खानेकुराहरूमा एनिमल फ्याट भनी जे लेखिएको हुन्छ त्यो बोसोलाई भनिएको हो भन्ने थाहा पाउँदा कस्तो लाग्ला। यसैले आफ्नो आस्थाको साथसाथै स्वास्थ्यलाई पुर्याउन सक्ने हानिलाई विचार गर्नै पर्छ। यहाँ तपकको बारेमा केही चर्चा गर्न खोजिएको छ। तपक भनेको मिठाईलाई बाहिरबाट हेर्दा आकर्षक तुल्याउन प्रयोग गरिने चाँदी वा सुनौलो रङको पातलो झिल्ली हो। छिमेकी मुलुक भारतमा चाहिँ यसलाई वर्क भन्छन्। आजकल यो सहरिया जनजीवनमा विवाह व्रतबन्धको बेला नरिवल, स्याउ लगायतका फलफुलहरूमा पनि त्यसैले लपेट्न थालिएको पाइन्छ। त्यसै गरी पानलाई महँगो र आकर्षक देखाउनु पनि तपक प्रयोग गर्न थालिएको पाइन्छ। कुनै कुनै युनानी र आयुर्वेदीय औषधिहरूमा विगत 40-50 वर्षदेखि नै तिनको प्रयोग हुँदै आएको छ। तपक कसरी बनाइन्छ भन्ने विषयमा धेरैलाई थाहा नभएर पनि त्यसको प्रयोग बढेको हुनुपर्छ। सामान्यतः 400 रुपियाँ खर्च गर्यो भने एक प्याकेट तपक आउँछ जसमा करिब 160 वर्क हुन्छ। यसको अर्थ भयो करिब 2.25 रुपियाँमा एक वर्क पाइन्छ। तपक बनाउनुको लागि स्वस्थ एवं भट्टाकट्टा गोरुलाई काटेर त्यसको आन्द्राको बीचमा चाँदी वा सुनको टुक्रोलाई राखिन्छ र त्यसलाई हतेउडाले पटक पटक हानेर सेतो र पहेँलो तपक तयार गरिन्छ। एक दिन पुरानो आन्द्रा मात्र पनि यसको लागि काम लाग्दैन। त्यसैले तपकको लागि आलो आन्द्राको जरुरी हुन्छ। एक दिन मात्र पनि पुरानो आन्द्रा भयो भने सुकिसकेको हुनाले तपक बनाउन काम नलाग्ने हुन्छ। यसैले तपकको व्यवसाय एवं धन्दा गर्नेहरू ताजा आन्द्राको खोजीमा हुन्छन्। आन्द्रामा भएको रगत र फोहोर मल सफा गरिसकेपछि त्यसमा चाँदी वा सुनको टुक्रा राख्छन् र हतौडाले पिट्न थाल्छन् जबसम्म त्यो पातलो झिल्लीमा परिवर्तन हुँदैन। गोरुको आन्द्रा हथौडाले हान्दा पनि छ्यालब्याल नहुने भएकोले तपक बनाउनेहरू यसैको खोजीमा हुन्छन्। तपक बनाउँदा एक त गोरुलाई मार्न पर्ने, अर्को कुरा आन्द्राको बीचमा राखेर कुट्दा आन्द्राका कतिपय अंशहरू त्यसमा समेत पर्ने भएकोले तपक शाकाहारीको लागि तथा शाकाहारी संसार देख्न चाहनेहरूको लागि नितान्त उपयुक्त वस्तु होइन। थाहा नपाएर होला कतिपय आफूलाई शाकाहारी नै हौँ भन्ने साधु सन्त, सन्यासी तथा गोरक्ष आन्दोलनमा लागेकाहरू पनि तपक लागेको पानलाई आफ्नो सम्मान सम्झी वा आतिथ्य स्वीकार गरेर मुखमा चपाइरहेको देखिन्छ। मठ मन्दिरमा तपक लागेको लड्डु पेडा भगवानलाई भोग लगाउन तथा तत्पश्चात भक्तजनहरूलाई प्रसादको रूपमा वितरण गरिएको हुन्छ। यसरी थाहै नपाई मांसाहारी वस्तु सेवन गर्दै शाकाहारी सम्झिरहेका हुन सक्छौँ। शाकाहारीले जीवनमा अपनाउनु पर्ने सतर्कता अनेकौँ छन्। कतिपय वस्तुलाई थाहै नपाई संस्कृतिको अङ्ग बनाउन पुगेका हुन्छौँ। उदाहरणको लागि महलाई लिन सकिन्छ। मह काट्नेहरूलाई थाहा होला उसले 1 किलो मह काट्दा कति हजार मौरीलाई तिलाञ्जली दिएर त्यति परिणामको मह तयार पारेको छ भन्ने कुरा। पञ्चामृत मध्ये एकमा मह पनि पर्छ। हिजो आज पानमा मानिसहरू झुम्बिने गरेको पाइन्छ। पान मानिसलाई बाँच्नको लागि चाहिने अनिवार्य खाद्य वस्तु त हुँदै होइन, तैपनि यसलाई भित्राउनपट्टि लागिरहेका छौँ। विवाह व्रतबन्धमा नेपालमा पनि पान भित्रन थालिसक्यो। पानमा हालिने मसला स्वरूपको खैरको लागि नेपालका जङ्गलमा भएका तथा व्यक्ति विशेषका खेतबारीमा भएका खैरका रुखहरू हजारौँ होइन लाखौँ क्युबिक फिट भारतमा कौडीको भावमा लुकीछिपी लगिँदैछन्। यसरी नै निर्यात भइरहने हो भने अबका केही वर्षमा नेपालका जङ्गलबाट
खयरको जात नै बिमाक हुने कुरामा वनस्पति विज्ञहरू चिन्तित हुन थालेको अवस्था छ। भारतबाट चोरीको बाटो भई आउने 200-400 क्युबिक फिट रक्तचन्दनका काठमा कोलाहल मचाउँछौँ, तर हजारौँ लाखौँ क्युबिक फिट खयरको बारेमा सुने नसुने झैँ गर्छौँ। यस बारेमा किन कोही बोल्दैन? सरकार समेत किन मौन साधना गरेर बसेको छ? पानकै लागि खयरका रुखहरू बेमाख पारिँदैछ। पानमा चुन जस्तो एक किसिमको सेतो तरल पदार्थ हालिन्छ। धेरै जसोले यसलाई चुन सम्झेका हुन सक्छन्, तर यो समुद्री किनारामा हुने एक प्रकारको सिपीको बाहिरी खोल हो। जिउँदै सिपीलाई मारेर पानमा हालिने चुन जस्तो पदार्थको तयारी गरिन्छ। पानलाई श्राद्ध, विवाह, व्रतबन्ध जस्ता माङ्गलिक कृत्यहरूमा नजानिदो किसिमले भित्राइसकेको वा भित्राइरहेको अवस्था छ। यसै गरी चिज, आइसक्रिम, कुकिजहरू पनि शाकाहारीका लागि हुने बिरलै उपलब्ध हुन्छन्। नेपालमा त यो अझ गाह्रो छ। चिजमा रेनेट नामको वस्तु, जुन गाईको बाछा बाछीको आन्द्राभित्र हुने एक प्रकारको पदार्थ हो, त्यसको प्रयोग गरिएको हुन्छ। व्यावसायिक रूपमा रेनेट प्राप्त गर्न बाछा बाछीको सामूहिक हत्या बिना सम्भवै हुँदैन। आइसक्रिम, कुकिजहरूमा कुखुराको फुल हालिएको हुन्छ। कतिपय मानिसहरूमा भ्रम छ कि फुल शाकाहारी खाना हो भन्ने, तर फुल कुनै वृक्ष वनस्पतिको उत्पादन नभई यसैबाट पन्छीको जन्म हुने भएकोले फुल शाकाहारी वर्गीकरणमा पर्दैन। महात्मा गान्धी जस्ता कट्टर शाकाहारीलाई पनि भ्रम थियो कि भाले नलागेको फुल शाकाहारी हो भन्ने कुरामा। हिजो आज फुल नहालिएको आइसक्रिमहरू पनि बजारमा आउन थालेका छन्। किन्नुभन्दा अघि सोध्नु उपयुक्त हुन्छ। अझ त्यस्ता शाकाहारी वस्तु सजिलैसँग चिन्नका लागि विश्वव्यापी रूपमा प्रयोग हुन थालेको हरियो गोलो स्टिकरलाई प्राधान्यता दिनुपर्ने आवश्यकता छ। यसलाई हेर्दा पलपलमा विचार पुर्याउनु पर्ने स्थिति छ शाकाहारी हुँ भन्नेहरूले। जैविक विविधतालाई जोगाउन तथा प्रकृतिको सौन्दर्यलाई जोगाउँदै मानव जातिसहित प्राणी मात्रको हितका लागि पनि शाकाहारी जीवनको अत्यधिक महत्त्व रहेको कुरालाई नकार्न सकिँदैन।